बच्चा ब्याएपछि चाहिँ हामीले टाइम टेबलमा चारोहरू सिकाएनौँ हैन, हामीले फोकस गरिनौँ भने यिनीहरूलाई एकदम चुस्छ। अब जति ठुलो भयो पाठाहरू त्यति नै चाहिँ ज्यादा खाने हो नि त हैन। अब चारो यिनीहरूलाई नसिकाएपछि यिनीहरूले माउको दुध चुस्ने हो क्या, चुसेको माउ एकदम विक हुन्छ। दुईटा ब्याइहाल्ने हो नि त, त्यो 10-12 दिनको अगाडि पछाडि छ, त्यति ज्यादा पनि जाँदैन यिनीहरू। यसले चाहिँ ब्याउने हो, यसले अलिक अगाडि ब्याउँछ। यो चाहिँ मेरो कटिङको सुँगुर हो। हेलो एभ्रिवान, वेलकम टु माई च्यानल है। आज पनि हजुरकोमा चाहिँ नयाँ दिन नयाँ टपिक नयाँ भिडियोको साथ चाहिँ उपस्थित भइसकेको छु है साथीहरू। हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है साथीहरू। अब आज पनि अब सुँगुरकै विषय लिएर अब हजुरहरूमा चाहिँ मेरो भिडियो सेयर गर्दैछु है साथीहरू। अब मैले चाहिँ अब आज मैले सुँगुर चाहिँ किनकि ब्याउन लागेको छ नि त, ब्याउने सुँगुरहरूलाई चाहिँ हामीले ब्याउने खोरमा ब्याउने सुँगुरकै लागि बनाएको खोर हुन्छ, त्यो खोरमा चाहिँ किन राख्ने, हामीले किन राख्न चाहिँ जरुरी छ, यसका फाइदाहरू के हुन् हैन भन्ने विषयमा चाहिँ हजुरमा चाहिँ सेयर गर्न गइरहेको छु। अनि त्यसै मेरो साथ दिनु होला है। अब यो भिडियोमा समेटेको कुराहरू के राम्रो लाग्यो भने लाइक गरिदिनु होला, र हजुरहरूको मनमा के जिज्ञासा छ, मनमा लागेको कुरा केही छ भने कमेन्टमा राखिदिनु होला। अनि नयाँ साथी जोडिनु भएको छ भने चाहिँ च्यानलमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। अब आज पनि अब सुँगुरकै विषयमा आज मैले सुँगुर चाहिँ अब खोर माउ सुँगुर जति पनि बच्चा उत्पादन गर्ने माउको खोर बनाएको छ त्यहाँ सारेको छु मैले, किनकि अब ब्याउन ज्यादा छैन, 5-6 दिनमा सायद ब्याउँछ पनि होला है साथीहरू। त्यही भएर चाहिँ मैले हजुरहरूलाई अब यो ब्याउने सुँगुरकै खोरमै चाहिँ किन राख्ने, माउकै खोरमा चाहिँ किन राख्नुपर्छ, यसका फाइदाहरू के हुन् भन्ने विषयमा हजुरहरूमा चाहिँ कुरा सेयर गरिरहेको छु। अनि त्यस मेरो साथ दिनु होला है साथीहरू। पहिले मेरो यहाँ थियो एउटा माउ, म यो सार्ने हो ब्याउने भएपछि भनेको थिएँ मैले है साथीहरू, भनेको थिएँ। मैले सारिसकेँ, मैले देखाउँछु तपाईँहरूलाई पनि है तपाईँहरूलाई। यो चाहिँ मेरो कटिङको सुँगुर हो। एकदम आज घाम लागेर नि, आज घाम पुरा लागेर सुँगुरहरूलाई यिनीहरू नुहाइदिनु चाहिँ पर्ने हो, एकछिनमा नुहाइदिनु पर्यो। यो मेरो कटिङको सुँगुर हो। यो 50-55 केजी लगभग त्यस्तो छ। मैले यसलाई चाहिँ ज्यादा होइन 70-80 केजीको बनाएर चाहिँ बेच्ने होइन सोचमा छु, किनकि अहिले मेरो चारो खाने त्यति सुँगुर छैन नि त। अब हामीले जहिले पनि घरैसी चारो बनाउने दिने भएपछि हामीले हरियो पर्यो अगाडि जो गरेको भइन्छ है। हाम्रो खेतहरूमा यस्तो हरियो पर्यो र टनक्क हुन्छ है साथीहरू, जति हुन्छ हामीले अब किन बेच्ने। अहिले सुँगुर कम्ती छ, मैले बेचिसकेर अस्ति सानो लटमा मैले राखिनँ, अब ब्याउँछ, ब्याएको चाहिँ मैले 10-15वटा मजाले राख्ने सोच गरेको छु है साथीहरू। हामीले ब्याउने समयमा होइन, ब्याउने लागेको बेलामा अब यस्तै नर्मल खोरमा है, त्यो कटिङको लागि बनाएको हो, नर्मल खोरमा राखेर पनि अब ब्याउने बेलामा चाहिँ हामीले जहिले पनि मैले चाहिँ जहिले पनि माउकै खोर फाल्टै बनाएको छु मैले है, त्यस्तो खोरमा सार्ने गरेको छु मैले चाहिँ। यो चाहिँ मेरो एउटा अर्कै माउ हो है। यो माउले चाहिँ अस्ति भर्खर बिर लागेको छ, यसलाई अब अलिक टाइम भएको छैन, अलिक पछाडि हो। यसलाई फेरि ब्याउने बेला भएपछि अर्को हुर्किहाल्छ। त्यो 3टा छ हाम्रो चाहिँ माउको लागि तयारी बनाएको खोर, त्यो खोरमा चाहिँ अलिक पछाडि अब तिनीहरू ब्याएपछि हुर्केपछि फेरि अनि यसको टाइम आउँछ क्या पालो, त्यसरी सार्दै लाउँछौँ क्या हामी चाहिँ। 5-6वटा माउ पाले पनि हामीले चाहिँ अब 5-6वटा माउ पाले पनि होइन 5-6वटा खोर बनाउनुपर्छ भन्ने हुँदैन है साथीहरू, हुँदैन। बनाउँदा पनि हुन्छ हुन त, र पनि मलाई त्यस्तो लाग्छ कि त्यस्तो झन्झट किनकि अप्ठ्यारो हुन्छ क्या। सानो खोर हुन्छ, ठुलो बनाउँदा पनि ज्यादा सामानहरू जान्छ, गिटी बला वेस्ट हुन्छ नि त होइन। त्यस्तो अब त्यस्तो समस्या त्यस्तो हुन्छ, त्यस्तो किन वेस्ट, किन चाहिँ हामीले सामान खेरो फाल्ने, किन खर्च गर्ने भन्ने अब कुरामा आउँदाखेरि भनेको चाहिँ हामीले भनेको यो 5-6वटा माउ पालिन्छ भने 3-4टा खोर बनाउँदा जति हुन्छ माउ बस्ने, माउ बच्चा राख्ने ठाउँ चाहिँ होइन, माउको लागि खोर चाहिँ, ब्याउने माउको लागि खोर चाहिँ त्यसरी बनाउँदा पनि हुन्छ हामीले। किनकि एकैचोटि ब्याउँदैन नि त होइन, 1 महिना अगाडि 2 महिना अगाडि अघि पछि ब्याउने हुन्छ। अब त्यो क्रममा चाहिँ हामीले हुर्काइसकेको भइन्छ नि त। ब्याएपछि हामीले जहिले पनि 45 दिनको भएपछि छुट्याउने हो बच्चाहरू माउदेखि, तर 45 दिन नपुगी कोही त बिक्री पनि हुन्छ। तर हामीले बिक्री गर्दा भनेको चाहिँ अलिकति चारो खाएर होइन, पाठाले चारो खाएर मात्रै बेच्नुपर्ने हुन्छ है, नत्र भने उहाँहरूले लगेर पनि एकदम बच्ने चान्स कम्ती हुन्छ। चारो एकदम खुवाएर चाहिँ हामीले अब चारो खाएर आमाको दुध बिना, माउको दुध बिना पनि चारो खाएर पनि बाँच्छ भन्ने लाग्छ आफूलाई जबसम्म, त्यसपछि हामीले बेच्ने हो है पाठाहरू।
हामीले बेचे पनि बिचराहरूलाई अब किनेर लगेपछि चारो राम्रो छ पाठा अब लाँदाखेरि चारो खान्छ होला जस्तो हेर्दा हैन त्यस्तो छ र अब यिनीहरूलाई चाहिँ अब चारोले भएन आमाको दुध मात्रै अब टाइम नपुगी 45 दिन नपुगी अगाडि चाहिँ त्यति छुटाउने गरेको छुइनँ मैले चाहिँ है 45 दिन किनकि 45 दिन पुग्नु पर्यो क्या 45 दिन एक महिनामा त हुँदैन 45 दिनको भएपछि चाहिँ हामीले चाहिँ सुँगुरहरू बिक्री गर्दा हुन्छ र आमादेखि छुट्याउँदा हुन्छ र हामीले बिक्री नगर्दै पनि हामीले कटिङको सुँगुरहरू राख्ने क्रममा आफ्नै माउले उत्पादन गरेको बच्चाहरू राख्ने क्रममा चाहिँ हामीले चाहिँ 45 दिन पुगेपछि चाहिँ हामीले छुटाउन सक्छौँ है साथीहरू 45 दिन 2 महिना त ज्यादा भयो किनकि 2 महिनासम्म राखियो भने चाहिँ के हुन्छ नि यो माउहरूलाई पनि हामीले चाहिँ फेरि बिर लाएर जुकाको औषधिहरू खुवाएर भयो हैन छालाको समस्या छ भने छालाको औषधिहरू गरेर हामीले फेरि पनि बिर लाउनु पर्ने हुन्छ ब्याउनको लागि है साथीहरू अच्छा मैले चाहिँ अब सुँगुरको खोर चाहिँ अब मैले हैन यो आजको टपिकै यो छ कि मैले चाहिँ अब ब्याउने सुँगुरलाई चाहिँ उता सारेको छु पहिले मैले त्यहाँ देखाएँ रेगुलर भिडियो हेर्नुहुन्छ भने चाहिँ है साथीहरू हेर्नुहुन्छ भने चाहिँ अब मैले यता सारेको छु माउ बस्ने भाग छ यो चाहिँ मेरो कटिङको यो दुईटा चाहिँ है मैले चाहिँ जहिले पनि घर आइसी चारो बनाएर दिने गरेको छु साथीहरूले कति कमेन्ट गर्नुहुन्छ कि के चारो दिनुहुन्छ भनेर है यहाँ सारेको छु बच्चा बस्ने यो हो माउको खोर भनेकै देख्न सक्नुहुन्छ है अस्ति मैले भिडियो बनाएर हजुरहरूलाई मैले देखाएको थिएँ है माउको खोर कस्तो बनाउने हैन कति लम्बाइ कति चौडाइ कति राख्ने भनेर मैले भिडियो बनाएर मैले हजुरहरूलाई मैले अस्ति देखाएको थिएँ है साथीहरू देख्न सक्नुहुन्छ यो दुईटा ब्याइहाल्ने हो नि त त्यो 10-12 दिनको अगाडि पछाडि छ त्यति ज्यादा पनि जाँदैन यिनीहरू यसले चाहिँ ब्याउने हो यसले अलिक अगाडि ब्याउँछ यो त्यसले 10 दिन 15 दिन पछाडि ब्याउने हो यसले अलिक अगाडि ब्याउँछ किनकि अब हामीले माउ बस्ने ठाउँमा किन राख्ने माउलाई तर यस्तो हुन्छ खुल्ला ठाउँ अब गाउँघरमा खुल्ला ठाउँ छ बच्चा बाहिर जान को लागि चाहिँ खुल्ला ठाउँ छ तलगर माथिल्लो अब बाक्लो गाउँ छैन र पातला गाउँ छ अब खोर वरिपरि आफ्नै खेतबारी वरिपरि घुलमिल हुने ठाउँ छ कम्पाउन्ड ठुलो छ भने त छोड्दा पनि हुन्छ बाहिर चारो दिँदा पनि हुन्छ हैन हुन्छ अब बाहिर घुलमिल गर्ने ठाउँ छैन हैन बाहिर घुलमिल गर्ने ठाउँ छैन र भित्रै यिनीहरूलाई यस्तो बच्चा बस्ने भाग यस्तो छैन भने है देख्न सक्नुहुन्छ बच्चा बस्ने यस्तो हुन्छ देख्न सक्नुहुन्छ है यो बच्चा यो यता यो दुलो छ देख्न सक्नुहुन्छ त्यसबाट छिर्ने हो माउ छिर्न सक्दैन हैन अब खुल्ला ठाउँ छ भने त अब हामीले यस्तो खाली ठाउँमा यो चाहिँ हाम्रो कटिङको लागि हो यो चाहिँ खोर हो यो भनेको हाम्रो देख्न सक्नुहुन्छ यो भनेको चाहिँ हाम्रो यो बच्चा उत्पादन गर्ने माउको लागि खोर हो है यो चाहिँ किनकि हामीले बच्चा बस्ने नै भागमा हैन किन चाहिँ राख्ने हामीले माउलाई अब हुन त हुन्छ यस्तो ब्ल्याङ्क खोर छ यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो कटिङको लागि हो कटिङको अथवा ब्याउनु भन्दा अगाडि राख्ने खोरहरू यस्तो नर्मल खोर छ है साथीहरू यस्तोमा राख्दा पनि हुन्छ अब कम्पाउन्ड ठुलो छ हैन खोर बाहिर निस्केर खेल्छ बच्चाहरू खेल्ने ठाउँ छ भने चाहिँ अब बाहिरै यिनीहरूलाई चारोहरू खुवाउँदा पनि हुन्छ हैन चारो बानी गराउँदा पनि हुन्छ यिनीहरूलाई ठिकै छ अब जति पनि बाहिर जान दिन्नौँ पाठाहरू है बाहिर जान दिँदैनौँ भने चाहिँ किनकि हाम्रो चाहिँ बाहिर जान दिँदैनौँ है यो उयोहरू चाहिँ बाहिर जान दिँदैनौँ यो जति पनि सुँगुरको पाठाहरूलाई चाहिँ पछि गएर अब सुँगुरले ब्याएपछि फाइदाहरू हुन् है अब यसका विशेषताहरू हुन् हामीले माउ चाहिँ सुँगुर बच्चा उत्पादन गर्ने खोर छ फाल्टो त्यस्तो खोरमा चाहिँ किन राख्ने हैन यसका फाइदाहरू के हुन् हैन विशेषताहरू के हुन् भन्ने टपिकमा हजुरहरूलाई चाहिँ आज मैले भिडियो सेयर गरिरहेको छु यो चाहिँ किन हामीले यस्तो ठाउँमा राख्ने भन्दा चाहिँ अब प्रथम कुरा ब्याएपछि अब यसलाई दिउँसो भर कुनै माउले त कुच्याउँदैन पनि तर मेरो एउटा माउ चाहिँ यहाँ पर्तिरको अघि मैले माउ देखाएको छु देखिँदैन रहेछ हाम्रो छाना यहाँ माथि नजिक छ यसरी हैन देखिँदैन रहेछ त्यो माउले चाहिँ कुच्याएर एकदम बच्चाहरू टाइम टेबल हेरेर दुध खुवाउनु निकाल्ने 4-5 दिन चाहिँ है ज्यादा पनि पर्दैन 4-5 दिन यस्तो खोरमा राख्ने यो बच्चा बस्ने भागमा राख्ने 4-5 दिन चाहिँ राख्ने हैन अनि दुध खुवाउनु निकाल्ने त्यस्तो गर्नुपर्छ नत्र कुच्याएर एकदम सबै मारिदिन्छ हैन बच्चालाई अब 10-12 वटा ब्याउँदाखेरि 4-5 जोडा चाहिँ बचाउँछ यिनीहरूले त्यति मार्नु चाहिँ मार्दैन र पनि हामीले अब यिनीहरूलाई
बिहाको 15-20 दिनदेखि यिनीहरूले हल्का चारो चाट्न थाल्छ। चारोहरू सिकाउनु पर्ने हुन्छ यो बच्चाहरूलाई चाहिँ है। यो बच्चाहरूलाई सिकाउँदाखेरि भनेको चाहिँ यसको विशेषताहरू है, सिकाउँदाखेरि भनेको चाहिँ यो भागमा सिकाउने हो क्या। छिट्टो सिक्छ। छिट्टो सिक्दा चाहिँ के हुन्छ भने छिट्टो चारो खायो। छिट्टो चारो खाएपछि बच्चालाई माउले त्यति चुस्दैन होइन। साथीले धेरै कमेन्ट गरिराख्नु भएको थियो कि मेरो सुँगुरको माउले चाहिँ मेरो सुँगुरको माउले चाहिँ 2 महिना भइसक्यो बिहाको चारै खाँदैन, के गर्ने, यसको समस्या के हो। यसको प्रमुख समस्या यस्तो पनि हो कि के हुन्छ भने अब यिनीहरूलाई टाइम टेबलमा यिनीहरूको बच्चा ब्याएपछि चाहिँ हामीले टाइम टेबलमा चाहिँ हामीले चारोहरू सिकाएनौँ होइन। चारोहरू सिकाएनौँ भने होइन साथीहरू, सिकाएनौँ चारोहरूलाई हामीले फोकस गरेनौँ भने यिनीहरूलाई एकदम चुस्छ। अब जति ठुलो पाठाहरू त्यति नै चाहिँ ज्यादा खाने हो नि त होइन। अब चारो यिनीहरूलाई नसिकाएपछि यिनीहरूले माउको दुध चुस्ने हो क्या। चुसेको माउ एकदम विक हुन्छ। विकनेस भएर यिनीहरू चारो पनि खाँदैन र बिर पनि ढिलो माग्छ। हामीलाई त्यसो भयो बिर ढिलो माग्यो भने हामीलाई घाटा भयो नि त होइन। घाटा पनि हुन्छ किनकि लामो समय भइसक्यो बिर मागेन होइन भने कि कोही बेला बिहाको 1 महिना नपुगी बिर माग्छ। किनकि राम्रो माउ छ, हामीले बच्चालाई राम्रो केयर गरौँ, दाना पनि राम्रो गऱ्यौँ, माउको दाना पानीले चारो पानीले पुगेर चाहिँ माउको दुध त्यति चुसेन भने यिनीहरूले छिट्टो बिर माग्ने हो है। छिट्टो बिर माग्ने। त्यही भएर हामीले वर्षमा 3 चोटिसम्म लगभग 3 चोटि नभए पनि 1-2 महिना ज्यादा जाला वर्षमा होइन। 1-2 महिना ज्यादा जाला त्यस्तो मात्रै हुन्छ। नत्र भने वर्षमा झन् नै अलिकति केही 1-2 महिना पुग्दैन होला। नत्र भने 3 चोटि चाहिँ होइन ब्याउँछ है यो सुँगुरले चाहिँ। त्यही भएर चाहिँ हामीले यो बच्चा बस्ने भागमा चाहिँ हामीले चाहिँ अब किन राख्ने होइन, किन राख्नु जरुरी छ, यसको विशेषताहरू के हुन् भन्दाखेरि चाहिँ त्यस्तो हुन्छ है साथीहरू। किनकि बच्चा अब हामीले सुँगुर पालिसकेपछि धेरै कुरामा केयर गर्नुपर्ने हुन्छ है साथीहरू। ब्यायो, यसलाई दुध मात्रै चुसायो, अलिअलि चारो दियो पाठाहरूलाई भनेर अलिकति त्यस्तो अलिकति हेल्थ सेक्रे होइन अलिकति ध्यान दिएन भने चाहिँ के हुन्छ भने विक भएर एकदम लुते हुने क्या। लुते हुने र यिनीहरूलाई चाहिँ के हुन्छ भने चुसेको गरेर विक भएर चारो पनि खाँदैन र भोलिपछि अब बिहाको 1 महिनामा कसैले बिर खोज्छ। अब त्यस्तो दुधै मात्रै खायो र बच्चाहरूलाई हामीले चारो पानीमा फोकस गरिएन, दाना पानीमा फोकस गरिएन, टाइममा गरिएन भने यिनीहरूलाई दुधै मात्रै चुस्ने हो होइन। चुसेपछि चाहिँ अब ढिलो बिर खोज्छ क्या यिनीहरूले। विक भएपछि लुते भएपछि ढिलो बिर खोजेपछि हामीलाई त अब जति सक्दो छिट्टो बिर लाग्नु पर्यो क्या सुँगुर चाहिँ। अनि छिट्टो बिर लाग्यो भने चाहिँ हामीलाई फाइदा पनि हुन्छ। अब छिटो ब्याएको राम्रो हो नि त। किनकि अब छिट्टो भन्दा पनि यो 4 महिना लगभग हाम्रो लोकल सुँगुर चाहिँ 4 महिना म्याक्सिमम पुग्नै पर्ने हुन्छ है। 1 हप्ता अगाडि ब्याउँला, 4-5 दिन अगाडि ब्याउँला, 4 महिना पुग्नुभन्दा लगभग 4 महिना लगभग त्यस्तोमै ब्याउँछ है यो हाम्रो लोकल सुँगुरले चाहिँ है साथीहरू। 3 महिना 15 दिनमा ब्याउँछ भन्छ र पनि त्यस्तो छिटो चाहिँ ब्याउँदैन हो। किनकि मैले हिसाब गरिरहेको हुन्छु नि त होइन। किनकि बिर लागेको टाइमदेखि चाहिँ मैले हिसाब गरिरहेको हुन्छु ठ्याक्क कति लागेको होइन, कति ब्याउँछ भन्ने कुरा एकदम थाहा हुन्छ नि त है। त्यस्तो कुरामा पनि हामीले केयर गर्नुपर्ने हुन्छ है साथीहरू। मैले सारिसकेको छु, हिजै मात्रै सारेको, देख्न सक्नुहुन्छ खोर यस्तो छ। मैले हिजै मात्रै सारेको है यो हाम्रो ब्याउने माउलाई चाहिँ। किनकि जतिखेर पनि ब्याउन सक्छ। पहिले मेरो यस्तोबाट छिरेर तल ढुङ्गा लागेको देख्न सक्नुहुन्छ। त्यस्तोबाट छिरेर मेरो 12वटा ब्याग थियो माउले। यो अस्तिको लटमा 12वटा ब्याउँदा चाहिँ मेरो चाहिँ 6-7वटा सबै मऱ्यो होइन। तलपट्टि जति पनि चिसो मौसममा ब्याग थियो, चिसो पानी यिनीहरूले मुतेको हुन्छ, पखालेको भइन्छ नि त। खोरहरू सफा गर्दाखेरि यिनीहरूलाई नुहाउँदाखेरि पानी अब अलिक ठुलो भए पो सक्छ त। अब भर्खर ब्याग गर्दा छिरेपछि त अनि सबै अनि चिसो भएर कठ्याङ्ग्रिएर मरिहाल्छ नि त होइन र। त्यस्तो हुन्छ। त्यही भएर हामीले चाहिँ अब राति थाहा नपाइ ब्यायो भने तर थाहा त हुन्छ नि त। यिनीहरूले ब्याउनुभन्दा अगाडि दुधहरू केयर गर्नुपर्छ। दुधहरू हल्का तान्दाखेरि यिनीहरूको चाहिँ दुधहरू आउँछ। अब आज ब्याउँछ भनेर दुधहरू मजाले आउँछ है अलिअलि भन्दा पनि। अनि चाहिँ आजै ब्याउँछ भनेर हामीले एकदम सावधान अपनाउनु पर्ने हुन्छ र यिनीहरूलाई एकदम केयर गर्नुपर्ने हुन्छ है साथीहरू। मैले सारिसकेको छु। हाम्रो चाहिँ साथीहरू रोपाइ पनि भइसक्यो है। रोपाइ पनि भइसकेको छ। रोपाइ गरिसक्यो। हामीले हिजै मात्रै रोपाइ गरेको देख्न सक्नुहुन्छ। किनकि हामीले चाहिँ ट्र्याक्टरले जोताएर रोपाइ गर्छौँ है साथीहरू। जोताएर बिहान जोताएर दिउँसो रोपाएर थियो। छिट्टै सकेको थियो हिजो हाम्रो।
देख्न सक्नुहुन्छ है हाम्रो रोप माथि हाम्रो तुम्बाहरूको माथि हाम्रो तुम्बाहरूको चाहिँ अब आज रोपाइ हिजो चाहिँ हाम्रो मौसम शीतल होइन पानी हल्का सिमसिम परेको हो कि जस्तो होइन शीतल मौसम थियो है आज चाहिँ हुँदैन है यस्तो गर्मी छ यस्तो गरम छ कि बिचराहरू सुक्यो भन्दै अघि कुरा गर्दै हुन्थ्यो घरमा हामीले रोपाइ गरिसकेको हो है साथीहरू देख्न सक्नुहुन्छ हिजै मात्रै थियो हाम्रो रोपाइ चाहिँ अब हेर्दै भिडियो बनाउनु हजुरहरूलाई भिडियो सेयर गर्दै यो धानहरू पनि पाक्छ धान फेरि पाकेर उठाएर पनि फेरि अनि धान उठाएपछि आलुहरू रोप्ने सिजन हुन्छ बोडीहरू होइन धेरै हुन्छ नि त म चाहिँ अब सुँगुरको लागि भए पनि मैले 2 गरा जस्तो चाहिँ एक्स्ट्रा फाल्टै आलुबारीमा पनि हान्छु म मुलाको पत्ताहरू किनकि सुँगुर पालिसकेपछि हामीले घराइसी चारो बनाउने भएपछि हामीले जहिले पनि आफै जो गर्नुपर्छ है मौसम अनुसारको हरियो पर्यो मैले भनिरहेको छु है के दिनुहुन्छ हो तपाईँहरूले यत्रो सुँगुरलाई भन्नुहुन्छ किनकि मैले भिडियोमा कम्ती रिपिट गरिरहन्छु कि हामीले के दिने कसरी चाहिँ जो गर्ने हरियो पर्यो भन्ने अब यतिखेर भनेको जति हुन्छ हाम्रो हरियो पर्यो भनेको होइन मैले जति जो गरेको छु एकदम खाइ पनि सकेको छैन अहिले सुँगुर कम्ती भएर है प्रशस्तै छ हाम्रो चारो चाहिँ किन्नु पनि पर्दैन अब ब्रान्ड र मकैको च्याख्ला भनेको त अलिअलि हरियो पर्योमा मिसाएर पकाएर पकाउनको लागि त चाहिन्छ नै त्यो किन्नै पर्ने हुन्छ होइन साथीहरू किन्नै पर्ने हुन्छ नि त है रोपाइ पनि भइसक्यो सिजन अनुसारको हाम्रो बोडीहरू तोरीहरू भयो होइन म 1-2 गरा चाहिँ मैले किनकि यसपालि हाम्रो अलिकति होइन 15-16 जति सुँगुर राख्नु पर्यो भन्ने सोचमा छु त्यही भएर बेलायमा हरियो पर्यो चाहिँ जो गर्नुपर्ने धान निकाल्ने बित्तिकै है तर हाम्रो पर खाली ठाउँ छ त्यहाँनिर चाहिँ यो भदौसम्म चाहिँ हरियो पर्यो जति हुन्छ असोज लागेपछि चाहिँ फेरि त्यहाँनिर चाहिँ खेतबाट चाहिँ नजिकै छ असोज लागेपछि चाहिँ फेरि के हुन्छ भने हाम्रो काठ मिल बेन्चो मिल छ पहिले मैले देखाएको छु हजुरहरूलाई त्यहाँदेखि माथि चाहिँ खाली जग्गा 2-3 गरा छ त्यहाँ चाहिँ समयमै आलुहरू भयो हरियो पर्यो म लाउने गरेको छु है आलुहरू किनकि हामी असोजमै लाउँछौँ क्या हामी खाली जग्गा जति पनि धान नभएको ठाउँ छ जग्गा छ त्यस्तोमा चाहिँ हामी बेलायमा किनकि हाम्रोमा चाहिँ मान्छेहरू ज्यादा हुन्छ काम गर्नेहरू भयो ज्यादा हुन्छ नि त त्यही भएर चाहिँ बेलायमा हामीले जो गर्नुपर्ने हुन्छ सबै कुराहरू होइन यो चाहिँ यहाँ मैले माउ सारेको हो किनकि यो ब्याउने माउ पर सारेर यो भर्खर बिर लागेको 1 महिना जस्तो भयो होला 1 महिना लगभग भयो होला 1 महिना अलिक भएको छैन 15-20 दिन भयो होला हो बिर लागेको भर्खर बिर लागेको छ यसलाई टाइम भएको छैन है साथीहरू यहाँनिर छ यहाँनिर कटिङको हो मेरो सुँगुर यो चाहिँ कस्तो घाम लागिरहेछ भने नि मेरो कटिङको सुँगुर हो पनि मजाले बढिरहेछ किनकि अहिले चारो पनि राम्रो पुगिरहेछ नि त है साथीहरू मेरो कटिङको सुँगुरहरू यिनीहरूलाई नुहाइदिने बेला पनि भइरह होला सायद होइन के मजाको छ है त साथीहरू आमा यस्तो मजाको छ को साथीहरू आउँदै हुनुहुन्छ माथिमा दाजुहरू आउनु भएको छ कि अनि अलिकति गफ गर्दै है गफ गरेँ मैले दाइहरू चाहिँ यहाँ सुपारी बगान हेर्न आउनुभएको अरे हामी चाहिँ अब वर्षमा बेच्ने हो नि त यो अब सिजन लाग्यो सुपारी बगान जति पनि सुपारी छ होइन सुपारीहरूको पनि सिजन लाग्यो नि त यहाँ यतिखेर ठ्याक्क किन्ने बेला हो क्या सुपारीको जति पनि व्यापारी हुनुहुन्छ उहाँहरूले किन्ने समय हो है साथीहरू त्यही भएर चाहिँ सिजन लाग्यो दाइहरू पनि किन्न आउनु भएछ हेर्न आउनु भएछ बगान हेर्न है साथीहरू हाम्रो चाहिँ जहिले पनि सुपारीहरू होइन सुपारी बेच्दा भनेको हाम्रो जति पनि पहिलेको भिडियो हेर्नुहुन्छ भने थाहै छ मेरो जति पनि सुँगुरको खोर वरिपरि होइन सुपारी बगानभित्र छ भन्ने कुरा त हजुरहरूलाई थाहै छ नि त होइन अनि आज चाहिँ अब दाइहरू सुपारी बगान हेर्ने होइन भनेर धेरै दाजु पहिलेदेखि नै व्यापारी आइराख्नु भएको छ हिजो पनि आउनुभएको थियो अस्ति दिन पनि आउनुभएको थियो आज पनि आउनुभएछ यहाँ मैले हजुरहरूलाई भिडियो सेयर गर्दा आउनुभएछ है उहाँहरूको चाहिँ मैले त्यस्तो बोलेको रेकर्ड हजुरहरूलाई मैले सेयर गरिनँ है साथीहरू अब सुपारी भनेको वर्षमा बेच्ने हो क्या हाम्रो वर्षमा किनकि यो 1 वर्षमा एकचोटि हुने हो नि त है साथीहरू एकचोटि बेचिने फल हो यो भनेको है साथीहरू देख्न सक्नुहुन्छ कस्तो ख्याँ गरेर नि यो सुँगुरहरू गर्मी ज्यादा छ क्या आज चाहिँ नि
कस्तो गर्मी ज्यादा भएर होइन सुँगुर के गरिरहेछ है। मेरो खोर पनि सिम्पल छ होइन, साधारण छ। नयाँ साथीको लागि, जति पनि रेगुलर मेरो भिडियो हेर्नुहुने साथीहरूलाई त थाहै छ, र पनि रेगुलर भिडियो हेर्ने साथीहरू हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने मेरो भिडियो रेगुलर हेरिदिनु होला है भन्न चाहन्छु म है त साथीहरू। मेरो यो कटिङको मजाले सुतिरहेको छ यिनीहरू हुन्छ। नुहाइदिने बेला भएको हो कि अब एकछिनमा। एकदम मजाको छ कि मेरो सुँगुरहरू, किनकि यिनीहरूलाई मजाको राम्रो पनि छ। देख्न सक्नुहुन्छ, सुँगुर हेर्दै थाहा हुने हो यो सुँगुरहरू कतिको बढ्छ होइन, कस्तो यसलाई जुका क्रस त भएको छ कि यिनीहरूलाई राम्रो जुका गएर एकदम राम्रो होइन क्लियर भएको छ कि भन्ने कुरा त हेरेर थाहा हुने हो है साथीहरू। जति पनि सुँगुर पाल्ने साथीहरू हुन्छ भने त यो सुँगुरमा जुका छ कि छैन भन्ने कुरा एकदम हजुरहरूले थाहा पाइहाल्नुहुन्छ है। किनकि म चाहिँ अब सुँगुर पाल्दै मैले जति पनि अनुभव बटुलेको सुँगुर पाल्ने क्रममा चाहिँ कस्तो हुन्छ होइन, जुका पर्दा कस्तो हुन्छ भन्ने कुरा मैले एकदम ख्याल गरेको छु र केयर पनि गरेको छु है साथीहरू। मेरो माउ सुँगुरहरू चाहिँ यहाँ छ। यिनीहरूलाई ज्यादा गर्मी हुन्छ, उतापट्टि अलिक उताको खोर अलिक गर्मी छ, खुला छ र यहाँ चाहिँ हाम्रो पुरै लाग्छ नि त, त्यही भएर एकदम शीतल पनि हुन्छ है। शीतल हुन्छ, राम्रो छ। किनकि हामीले सुँगुर पाल्ने क्रममा आफै अनुभव बटुल्ने हो है। कतिखेर जुका गएको छ छैन, यिनीहरूलाई जुकाले ग्रस्त गरेको छ कि जुका क्लियर भएको छ कि भन्ने कुरा त्यत्तिकै गर्दै थाहा हुने कुरो हो है त। यहाँ पर छ पल्लो माउ त देखिँदैन रहेछ। अब हामीले अब सुँगुर पाल्ने क्रममा होइन, मैले त अब माउहरूलाई खोरमै राख्नुपर्छ होइन, किन राख्ने, माउको खोर बनाएको हुन्छ त्यो खोरमा चाहिँ किन राख्ने, हामीलाई यसका फाइदाहरू विशेषताहरू के हुन् भन्ने कुरा मैले हजुरहरूलाई मैले जनाइहालेँ के हुन् भन्ने कुरा होइन साथीहरू। अब सुँगुर पाल्ने क्रममा जुकाहरू कसरी क्लियर भएको छ छैन सुँगुरमा होइन, आफू पालेको सुँगुरमा भन्ने कुरा त पाल्ने क्रममा आफै थाहा हुने कुरो हो, आफै अनुभव बटुल्ने कुरो हो है साथीहरू। किनकि सुँगुर पाल्ने क्रममा बिस्तारै अनुभव बटुल्ने, एकैचोटि अनुभव बटुलिँदैन है साथीहरू, पाल्दै जाने गर्दै जाने होइन, त्यसरी नै अनुभव बटुल्ने हो है। अब हजुरहरूलाई अब मेरो भिडियोमा समेटेको कुराहरू के राम्रो लाग्यो भने लाइक गरिदिनु होला, र केही मनमा लागेको जिज्ञासाहरू थियो भने हजुरहरूले कमेन्टमा राख्नुभयो होला। अनि नयाँ साथी जोडिनु भएको थियो मेरो च्यानलमा भने चाहिँ च्यानलमा सब्सक्राइब गरिदिइहाल्नु भयो होला। अनि फेरि पनि मेरो भिडियो रेगुलर भिडियो हेरिदिनु होला है। अन्त्यसम्म मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मनैदेखि धेरै धन्यवाद दिँदै होइन, अब अर्को भिडियोमा फेरि भेटिहालिन्छ। आजलाई चाहिँ यति नै, बाई बाई।